बाख्रा घाँस काट्न जानु पर्यो बाख्रा घाँस काट्न जानु पर्यो म चाहिँ हिँड्नु भयो बसाको पानी बेलनाहरू लाग्छ खप्टिएको त टाँसिएको छ त्यो चिकचक नि भयो त Ini bagus. Mokju. Kako mokju? Chyba my mokju. भनेपछि यहाँको मौजु हैन
नुन झिक्नु पर्यो नि झिक्नु पर्यो ए म दुइटै हाल्दै छु त्यो कहाँ भित्र सिधै रहेछ त्यो पाता चाहिँ उता मास्तिर खाउनु मोमो पाक्दैछ कति चाहिँ किमा चाहिँ पुग्छ त्यो पिठोले अहिले उनीमा बेलिदिन्छ गुरुमा पनि जमाउने सकियो होइन अब ए बोल्ट ल्याउनुपर्छ
अब नानीहरू अब मोमो खानुपर्छ। यता आउन नानी सानो हात के गरेको थियो पानी अलिकति सुकेछ यसलाई दिउँ न मोमो। दुईटा मात्रै हाल्नुहोस् दुईजनाले No, ya mismo vamos a la tibes. Eso no jalo. Ano sa gusto. Ito tok na yan. जुस पानी बनाउनु पर्थ्यो जुस पानी बनाएको खाले हो कि मैले चालिकतिबाट खाएँ कस्तो निन्दा लाग्यो झमझम झमझम मम्मी हेर्नु भुइँमा झरेको थियो मोटो टुक्रा भयो एउटा मात्रै छ भाइ बाबा मैले एउटा ये छ पर खानु एउटा टिपी खाउँ नाटकले यति नै खानु